नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। मेलम्चीको पानीले जमिन मुनिको पानीको दोहन कम गर्नेमा राष्ट्रपति भण्डारीको विश्वास। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख। नेपाली समाज निरङ्कुशतातिर जाने खतरा बढेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। संरचनाहरूलाई विकासको नाममा मेचिदिने प्रवृत्ति बढ्दै गएको टिप्पणी। उत्तरी कङ्गोको युगाण्डामा विद्रोहीको आक्रमण, कम्तीमा 29 जना नागरिक मारिए, 50 जना सर्वसाधारण बेपत्ता। र एएफसी कपका लागि टिकट दर तय। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको औपचारिक उद्घाटन गर्नु भएको छ। काठमाडौँको भेरकोटी मण्डपमा नवनिर्मित सार्वजनिक ढुङ्गेधारामा पानी खसालेर उहाँले दिउँसो 2 बजेको समयमा उद्घाटन गर्नु भएको थियो। राष्ट्रपति भण्डारीले उपत्यकामा पानीको स्रोत प्रदूषित भएका बेला मेलम्चीको पानी वितरण भएपछि स्वच्छ खानेपानीको सेवा उपलब्ध भएको बताउनुभयो। मेलम्ची पानी औपचारिक रूपमा वितरण सुरु गर्न शुक्रबार खानेपानी मन्त्रालयले भेरकोटी मण्डपमा आयोजना गरेको कार्यक्रममा उहाँले 3 ढुङ्गेधाराबाट पानी खोल्नु भएको थियो। शुभारम्भ गर्दै उहाँले मेलम्चीको पानीले जमिन मुनिको पानीको दोहन कम गर्ने समेत उल्लेख गर्नुभयो। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले पानीका स्रोत संरक्षणसँगै वायु प्रदूषण कम गर्न सहयोग मिल्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री भएका बेला कृष्णप्रसाद भट्टराईले सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुभएपछि चर्चामा आएको मेलम्ची खानेपानी आयोजना वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा सम्पन्न भएको छ। पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेकाले पहिलो चरणको मेलम्ची सम्पन्न हुँदा उपत्यकावासीलाई केही राहत भएको छ। दोस्रो चरणको काम पनि यथासम्भव छिटो सम्पन्न हुनुपर्छ उहाँले भन्नुभयो। यस्तै सोही क्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि याङ्ग्री र लार्केको पानी समेत 3 वर्षभित्र काठमाडौँमा ल्याउने जिकिर गर्नुभएको छ। आज काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 2081 सालको नयाँ वर्षमा याङ्ग्री र लार्केको पानी ल्याउनु पर्ने बताउनुभयो। मेलम्चीको सुरुङ बनिसकेकाले याङ्ग्री र लार्केको पानी ल्याउन गाह्रो नभएको बताउँदै उहाँले त्यसै अनुसार तदारुकताका साथ काम गर्न समेत खानेपानी मन्त्रालयलाई निर्देशन दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको बताउनु भएको छ। आज वामपन्थी नेता स्वर्गीय मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले गरिएका राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवाद निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताउनुभयो। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै उहाँले संविधान, ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था अहिले पनि रहेको बताउनुभयो। नेपाल र नेपाली जनताको अधिकार र पहिचानका विरुद्ध सेटिङ भएको पनि उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बताउनुभयो। उहाँले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकोले कम्युनिस्ट प्रति जनताको भरोसा टुट्ने खतरा पैदा भएको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सडक विस्तारको नाममा सडक नजिकै भएका घरहरू भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार जनतासँग नभएको पनि बताउनुभयो। नेपालका नेवार समुदायलाई राज्यले जे गरे पनि हुन्छ भन्ने ठानेर ऐतिहासिक सांस्कृतिक वैभव र संरचनाहरूलाई विकासको नाममा मेचिदिने प्रवृत्ति बढेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा शुद्धिकरण सम्बन्धी अभियान भोलि अर्थात् शनिबार घोषणा गर्ने भएको छ।
साथै राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक प्रतिवेदनलाई कार्यकर्ताहरूमाझ लैजाने पनि बताएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको शुक्रबार बसेको बैठकले चैत 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष अनुसार संगठन विस्तार तथा शुद्धिकरण अभियानलाई अगाडि बढाउने निर्णय गरेको छ। उहाँका अनुसार बैठकमा राष्ट्रिय कार्यकर्ता भेलालाई प्रस्तुत भएको अवधारणामा 10 वटा टोलीबाट आएको सुझावलाई समेटेर तयार भएको राजनीतिक प्रतिवेदनमाथि समेत छलफल भएको छ। यसलाई भोलिको बैठकले अन्तिम रूप दिने र देशैभर लैजाने पनि नेता योगेश कुमार भट्टराईले जानकारी दिनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक बस्नु अगाडि भएको छलफलमा 2 विषयमा सहमति जुटेको जानकारी दिइएको छ। पार्टी कार्यालय सानेपामा बैठक अघि भएको शीर्ष नेताहरूको छलफलमा 2 विषयमा सहमति भएको छलफलमा सहभागी एक नेताले जानकारी दिनुभएको छ। छलफलमा भदौको महाधिवेशन कार्यतालिका प्रभावित नहुने गरी क्रियाशील सदस्यताको एन्ट्री गर्ने समय थप्ने र राप्रपाबाट कांग्रेसमा प्रवेश गरेका 48 जिल्लाका 10,518 जनालाई क्रियाशील सदस्यता दिने सहमति भएको पनि कांग्रेस नेता विश्वप्रकाश श्रीमाले बताउनु भएको छ। छलफलमा भएका सहमतिलाई केन्द्रीय कार्यसमिति बैठकमा लगिनेछ। दिउँसो 2 बजेको लागि आजै बैठक बोलाइएको थियो। यस्तै कांग्रेस यसअघि चैत्र 10 गतेभित्र क्रियाशील सदस्यको टुङ्गो लगाउने गरी कार्यतालिका बनाएको भए पनि अहिलेसम्म सदस्यता टुङ्गो नलाग्दा कार्यतालिका हेरफेर गर्नुपर्ने भएको बताउनु भएको छ। यस्तै नयाँ सत्ता समीकरणका लागि नेपाली कांग्रेसको निर्णयलाई नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पनि कुरेर बसेकाले अबको बैठकलाई सबैले चासोका साथ हेरेको पनि उहाँको भनाइ छ। माओवादी केन्द्रले पनि कांग्रेसको निर्णयलाई हेरेर आफूहरूले थप निर्णय गर्ने बताएको छ। यस्तै फरक प्रसङ्गमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले मेलम्चीको पानी काठमाडौँ आइपुग्दा काठमाडौँवासीले कृष्ण प्रसाद भट्टराईलाई सम्झिरहेको बताउनु भएको थियो। मेलम्चीको पानी काठमाडौँमा आइपुगेको अवस्थामा उहाँले सोही सन्दर्भमा कुरा गर्दै पानी काठमाडौँ ल्याई पुर्याउन सबैको कर्मलाई सम्झिनुपर्ने भए पनि कृष्ण प्रसाद भट्टराईको नामलाई बिर्सेर मेलम्चीको कथा सुरु र अन्त्य हुन नसक्ने समेत उहाँले बताउनु भएको छ। म्यानमारमा भएको सैनिक दमनको विरुद्धमा ललितपुरको पुल्चोक स्थित संयुक्त राष्ट्रसङ्घको भवन अगाडि प्रदर्शन भएको छ। प्रजातान्त्रिक विचार समाज नेपाल, मानवाधिकार संगठन र न्यायका लागि मानवाधिकार सञ्जालले आज बिहान संयुक्त रूपमा विरोध प्रदर्शन गरेका थिए। म्यानमारमा भएको नरसंहारको विरुद्धमा उत्रिएका मानवाधिकार कर्मीहरूले भारत र चीनले समेत दमनको मौन समर्थन दिएको भन्दै विरोध जनाएका छन्। प्रजातान्त्रिक विचार समाज नेपालका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र वाग्लेले म्यानमारमा भएको नरसंहारको विरुद्धमा छिमेकी राष्ट्रहरू नै चुप लागेर बसेको भन्दै आपत्ति जनाउनुभयो। मानवाधिकार कर्मीहरूले म्यानमारमा सैनिक दमन बन्द गर, म्यानमारमा मानवाधिकार उल्लङ्घन बन्द गर, म्यानमारमा सैन्य शासनद्वारा गरिएको नरसंहारको घोर भत्सना गर्दछौँ, म्यानमारमा प्रजातन्त्र नागरिक शासन बहाली गर, शासकलाई अन्तर्राष्ट्रिय अदालतमा हाजिर गर लगायतका नारा लेखिएका प्लेकार्ड तथा ब्यानरहरू बोकेर प्रदर्शनमा उत्रिएका थिए। उपभोक्ता हितसँग सरोकार राख्ने विभिन्न निकायका विभागका महानिर्देशकहरूले जनशक्ति अभावका कारण प्रभावकारी बजार अनुगमन गर्न नसकेको गुनासो गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आज बसेको बैठकमा उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धी विषयमा छलफल गर्न उपस्थित भएका महानिर्देशकहरूको यस्तो गुनासो आएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले बजार नियमन र अनुगमनका लागि विभागको अहिलेको संरचना पर्याप्त नभएको बताउनुभयो। तर पनि बजार अनुगमनका लागि अहिले विभागसँग भएको जनशक्तिलाई दैनिक रूपमा परिचालन गरिएको उहाँको दाबी छ। काठमाडौँ उपत्यकाभित्र 4.5 लाख पसल र व्यवसाय दर्ता भएको र विभागले दैनिक निकाल्ने 10 जनाको टोलीले नियमित अनुगमन गर्दा समेत नभ्याउने बताउनुभयो। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले पनि विभागसँग कम जनशक्ति भएकाले बजार अनुगमनलाई नियमित गर्न नसकिएको बताउनु भएको छ। बैठकमा सांसदहरूले बजार अनुगमनलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्नेमा जोड दिएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 179 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3565 जनाको पीसीआर परीक्षण गर्दा 179 जनामा कोरोनाको संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,77,640 जना पुगेको छ। यस्तै थप 111 जना आज निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि 2,72,962 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। अहिले नेपालमा 1,647 जना
सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैले पनि ज्यान गुमाएका छैनन्। यस्तै नेपालमा कोरोना संक्रमणका कारण अहिलेसम्म कुल 3031 जनाको ज्यान गएको छ। यस्तै फरक प्रसङ्गमा विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न शुक्रबार अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकार बीच 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरबोसले हस्ताक्षर गर्नुभएको छ। यस्तै उहाँले नेपालमा जीवन रक्षा, सार्वजनिक स्वास्थ्य तयारी प्रणालीको शुद्धिकरण र नेपालको आर्थिक पुनर्लाभको समेत उत्प्रेरित गर्न सरकारले महामारीको प्रतिकारलाई सहयोग गर्न विश्व बैंक प्रतिबद्ध रहेको पनि भनाइ छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा अब पालो परेको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल ट्विन 1, अझ बढी फिज, अझ बढी सफाई। मेलम्चीको पानीले जमिन मुनि पानीको दोहन कम गर्नमा राष्ट्रपति भण्डारीको विश्वास। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख। नेपाली समाज निरङ्कुशतातिर जाने खतरा बढेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। संरचनाहरूलाई विकासको नाममा मेसिदिने प्रवृत्ति बढेको टिप्पणी। उत्तरी कङ्गोको युगान्डामा विद्रोहीहरूको आक्रमण, कम्तीमा 29 जना नागरिक मारिए, 50 जना भन्दा बढी सर्वसाधारण बेपत्ता। र एएफसी कपका लागि टिकट दर तय। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विश्रामपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिकाको केन्द्रीय बस टर्मिनलबाट आँपटारी चोकसम्मको सडक विस्तारको काम 51 महिना बितिसक्दा पनि पूरा हुन सकेको छैन। सो सडक निर्माण सम्पन्न हुन अझै कम्तीमा 1 वर्ष लाग्ने भएको छ। सो सडकको 4.5 किलोमिटर खण्डलाई मात्रै 2 भागमा बाँडेर स्तरोन्नतिको काम भइरहेको छ। केन्द्रीय बस टर्मिनल चोकबाट विशाल चोकसम्मको करिब 2.5 किलोमिटर सडक खण्डमा सडक विस्तार र कालोपत्रीको काम सम्पन्न भइसकेको छ। त्यहाँ हाल डिभाइडर राख्ने र सडकमा
मार्किङ गर्ने काम भइरहेको छ। आँपटारी चोकदेखि विशाल चोकसम्म 2 किलोमिटर सडक खण्डमा भने बल्ल प्रारम्भिक काम सुरु गरिएको छ। गौरी पार्वती जेबीसँग पहिलो पटक विक्रमसम्म 2073 साल पुस 19 गते भएको सम्झौता अनुसार उसले 4.5 किलोमिटर सडक खण्डको स्तरोन्नति गर्ने जिम्मा पाएको थियो। त्यति बेला बाइपास रोडको सडकको चौडाइलाई बढाएर 11 मिटरको बनाउने गरी डिजाइन स्वीकृत भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आयल निगमसँग सम्बन्धित नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा बोल्दै भट्टले आयल निगम सम्बन्धीका समस्याहरू प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको बताउनुभयो। यस्तै व्यवसायको आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिइने पनि उहाँको भनाइ छ। कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको आफूले देखेको बताउनुभयो। विपरीत विचार हुनेहरूले तेल नपाउने गरी पेट्रोलियम पदार्थमा राजनीति नगर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नु भएको छ। यस्तै उहाँले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको भए पनि सरकारले उद्योगी व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण नै फरक रहेको समेत उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्चाले बताउनु भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी कंगोको किबमा युगाण्डाका विद्रोहीहरूले गरेको आक्रमणमा परि कम्तीमा 29 जना नागरिकहरू मारिएका छन्। युगाण्डियन विद्रोही समूह अलाइड डेमोक्रेटिक फोर्स एडीएफले कंगोको किब प्रान्तको बेनी भन्ने स्थानमा आक्रमण गरेको थियो। त्यस आक्रमणमा परेर कम्तीमा 29 जना सर्वसाधारणहरू मारिएको बताइएको छ भने प्रशासनका अनुसार सो क्षेत्रमा कम्तीमा पनि 50 जनाको शव मात्रै फेला परेको छ। यस्तै ती नागरिकहरू सो क्षेत्रका स्थानीय हुन्। सो घटनामा 4 जना विद्रोही पनि मारिएका छन्। ती विद्रोहीहरू गाउँलेहरूले प्रतिकार गर्ने क्रममा ज्यान गएको थियो। सो क्षेत्रमा अरू कम्तीमा पनि 50 जना सर्वसाधारणहरू हराइरहेका छन्। उनीहरूलाई विद्रोहीहरूले अपहरण गरेर लगेको सैनिक स्रोतले दाबी गरेको छ। हत्याको कारण अझै पनि खुल्न सकेको छैन। सैनिकले ती हत्याराहरूको खोजी जारी रहेको पनि जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। एएफसी कप 2021 अन्तर्गत दक्षिण एसिया प्रारम्भिक छनौट प्लेअफ त्रिभुवन आर्मी फुटबल क्लबले श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबको सामना गर्दैछ। दशरथ रङ्गशालामा हुने खेल चैत्र 25 गते हुनेछ। आर्मीले पत्रकार सम्मेलनको आयोजना गर्दै खेलको लागि टिकट दर पनि तय गरेको छ। साधारण तर्फ 300 रुपैयाँ र भिआइपी तर्फ 500 रुपैयाँ टिकट मूल्य तोकिएको बताएको छ। खेल दिउँसो 3 बजे हुनेछ। आर्मीले हाल टोलीका सम्पूर्ण खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेको छ। मफसलमा भने आर्मीले आफ्नो दोस्रो टोलीलाई पठाएको छ। बन्द प्रशिक्षणमा रहेका खेलाडीबाट 23 खेलाडी अन्तिम छनौटमा पर्नेछन्। राष्ट्रिय टोलीमा रहेका गोलरक्षक विकेश कुथु र फरवार्ड भरत खवास टोलीमा फर्किएका छन्। एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार दक्षिण एसियाको प्लेअफ छनौटबाट अगाडि बढ्ने टोली एएफसी कपको समूह डी मा रहनेछ। आर्मीले दक्षिण एसियाबाट प्लेअफ जित्दै समूह चरणबाट स्थान बनाउन पनि नकआउट खेल जित्नुपर्नेछ। पहिलो खेलमा आर्मीले श्रीलङ्का पुलिसलाई पराजित गरेर दोस्रो खेलमा भारतको बेलारुस फुटबल क्लबको सामना गर्नेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल ट्विन 1, अझ बढी फिज, अझ बढी सफाई। मेलम्चीको पानीले जमिन मुनि पानीहरूको सतह दोहन कम गर्नेमा राष्ट्रपति भण्डारीको विश्वास। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख। नेपाली समाज निरङ्कुशतातिर जाने खतरा बढेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। संरचनाहरूलाई विकासको नाममा मेचिदिने प्रवृत्ति बढेको टिप्पणी। उत्तरी कंगोमा युगाण्डाका विद्रोहीहरूको आक्रमण, कम्तीमा 29 जना नागरिकको ज्यान गयो, 50 जना सर्वसाधारण बेपत्ता।
र एएफसी कपका लागि टिकट दर तय। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।